विश्व स्वास्थ्य संगठन को अनुसार क्यान्सर संसारकै मृत्यु को दोस्रो ठूलो कारण। नेपालमा पनि क्यान्सर रोगीहरू बढिरहेको तथ्याङ्क छ। क्यान्सर रोगीहरू चौथो चरणमा मात्रै अस्पताल जाने भएकोले उपचारमा समस्या हुने गरेको छ। समयमै पहिचान भए क्यान्सर निको पार्न सकिने भन्दै चिकित्सक त्यसतर्फ सचेत रहन सुझाव दिन्छ। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कका अनुसार विश्वभर 10 लाख मानिसले क्यान्सरका कारण ज्यान गुमाउने गरेका छन्। नेपालमा क्यान्सर रोगीको एकिन तथ्याङ्क नभए पनि वार्षिक 20 देखि 25 हजार व्यक्ति क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। त्यस्तै नेपालमा वर्षेनी 13 हजारले क्यान्सरकै कारण ज्यान गुमाउने गरेका छन्। विश्वसँगै नेपालमा पनि क्यान्सर रोगीको संख्या वर्षेनी बढ्दै गएको छ। महिलाहरूको पाठेघरको मुखको क्यान्सर भनेको धेरै कमन छ र यसलाई सबैभन्दा राम्रो कुरा के हो भने पाठेघरको मुखको क्यान्सरलाई हामीले समयमै पत्ता लगाउन सक्छौँ, या त हामीले स्क्रिनिङ भन्ने एउटा प्रोग्राम हुन्छ जुन चाहिँ रोग हुनभन्दा अगाडि नै यो रोगको बारेमा थाहा हुनसक्छ, त्यस्तो पद्धतिहरू पनि छन्। सो क्यान्सर पाठेघरको मुखको क्यान्सर चाहिँ हामीले समयभन्दा अगाडि नै थाहा पाउन सक्छौँ। त्यसैले हाम्रो यो मेन पाठेघरको मुखको क्यान्सर बढेको कारण के हो भने हाम्रो अवेरनेस पुगेको छैन। कतिपयलाई वंशाणुगत कारणले क्यान्सर लाग्छ भने बदलिदो व्यायाम बिनाको जीवनशैली र अस्वस्थकर भोजनका कारण पनि यसले विस्तारित रूप लिँदै गएको छ। धुमपान र मद्यपान पनि क्यान्सर रोगको प्रमुख कारण बनेको छ। विश्वमा सबैभन्दा बढी फोक्सो र दोस्रोमा छातीको क्यान्सर रोगी रहे पनि नेपालमा भने छाती र फोक्सो बाहेक पनि पाठेघर र आन्द्राको क्यान्सर बढी देखिने गरेको छ। हामीसँग यति राम्रा उपचार प्रविधिहरू छन्, विधिहरू छन्, औषधिहरू छन्, चौथो अवस्थामा भएको बिरामीहरू पनि कतिपय बिरामीहरू जाने पुरै सन्चो नभए पनि लामो आयु जाने हुनसक्छ। यो निर्भर गर्छ कुन क्यान्सर हो, कतिपय क्यान्सर जस्तो स्तन क्यान्सर भयो अथवा भनौँ फोक्सो क्यान्सर नै भयो, इभन चौथो अवस्थामा आएकालाई पनि हामीले जीवन सहज बनाउने आयु लम्ब्याउने जाने उपचार विधिहरू छन्। जस्तो अहिलेको आएको हालचालको उपचार विधिहरू जुन टार्गेटेड थेरापी अथवा इम्युनोथेरापी छ, यो चौथो अवस्थाको बिरामीलाई दिँदाखेरि पनि हामीले 2 वर्ष 3 वर्षसम्म आयु लम्बिएका धेरै बिरामीहरू हुनुहुन्छ। नेपालमा अधिकांश क्यान्सरका रोगीहरू अन्तिम अवस्थामा मात्र अस्पताल पुग्ने गरेको चिकित्सकहरू बताउँछन्। पहिलो र दोस्रो चरणमा पहिचान भए उपचार सहज हुन्छ। चौथो चरणका बिरामीहरू बाँच्ने सम्भावना 40% मात्र हुने भएकाले समयमै रोग पहिचानमा ध्यान दिन चिकित्सकको सुझाव छ। क्यान्सर पनि यस्तो रोग हो जो चाहिँ हामी बच्न सक्छौँ र हामीले के पनि भन्न गरेका छौँ भने एक टिआई क्यान्सरबाट हामी बच्न सक्छौँ यदि हामी सही कुरामा कामहरू गरेमा। यदि अहिले भनेको कुराहरू हामीले चाहिँ खानपिनमा ध्यान राखेकोमा, हामीले चाहिँ एउटा नियमित रूपमा व्यायाम गरेर हाम्रो शरीरलाई मोटो हुनबाट बचाएको खण्डमा, सुटेजन्य वस्तुको सेवन नगरेको खण्डमा हामीले चाहिँ एक टिआई भन्दा पनि बढी क्यान्सरहरूबाट हामी बच्न सक्छौँ। क्यान्सरका फरक फरक लक्षण देखिए तापनि सामान्यतया शरीरमा गिर्खा देख्नु, लगातार खोकी, रक्तस्राप, बिना कारण शरीरको तल घट्नु यसका सामान्य लक्षण हुन्। नेपालमा सबै प्रकारको क्यान्सरको उपचार हुने गरेको छ, तर समयमा नै रोगको पहिचान हुन नसक्दा बढी मानवीय र शारीरिक क्षति बेहोर्नु परेको छ। त्यसैले जीवनशैलीलाई स्वस्थ बनाउने र क्यान्सर रोगको लक्षण देखिन साथ परीक्षणमा ध्यान दिन जरुरी छ। सरकारले पनि सम्भावित परीक्षणको सहज र सर्वसुलभ बनाउन विशेष कदम चाल्न आवश्यक छ। News24 टेलिभिजनको लागि क्यामेरामा मदन सापकोटा र गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट।